तपाईको जीवनमा रुचि अथवा शोक के के छ म हिन्दी सिनेमा मात्र हेर्छु अंग्रेजी सिनेमा मात्र हेर्छु भन्ने नेपालीहरुलाई तपाईको के भन्नु छ म नेपाली सिनेमा हेर्दिन भन्ने सिस्नु पानीले चाकमा हान्नु पर्छ त्यस्तो भन्नेलाई नेपालीहरुले हिन्दी भाषा नबुझ्ने भएको भए अलि सजिलो हुन्थ्यो टेलिभिजन अथवा फिल्ममा काम गर्ने मानिसहरुलाई खाने मुखले जुंगाले चल्दैन भाषा नबुझे सबैतल हेरेर भए पनि फिल्म हेर्छन् नि सपनाको के महत्व हुँदो रहेछ जीवनमा सपना मेरो एक सो मुटुको टुक्रा थियो सपनाले समाजलाई अगाडि लिएर जान्छ कि सपनाले फ्लस्टेसन एकदम फ्लस्टेसन म तपाईको सपना सिद्धियो कि नयाँ सपना देख्दै हुनुहुन्छ अत्तरी कति सपना सपना गर्नु भएको त्यसको बोल्सको सकिसको नेक्स्ट क्वेशन प्लीज जर्ज बर्नार्ड शाले भनेका छन् कि संसारका महानतम उपलब्धिहरु सबै अनरिजनेबल ठानिने मानिसहरुले गरेका छन् कुछ जल बनासा नसुदिन सारो सेन्सा मात्र चिचुमा मेरो सोध्नु बाँकी अब तपाईसँग केही रहेन